नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन विशेषमा। म मन्जु कार्की। यति बेला करिब 65 वर्ष अर्थात 6 दशक भन्दा लामो समयसम्म नेपाली जनताको पर्खाइ थियो संविधान सभाबाटै संविधान जारी होस् भन्ने। 6 दशक पछि आएर नेपाली जनताको एउटा महत्वपूर्ण आकांक्षा चाहना पूरा हुन गइरहेको छ अबको केही घण्टामा नै। त्यसकारणले पनि यस दिनमा अर्थात यस महत्वपूर्ण घडीमा जारी हुन गइरहेको नेपालको नयाँ संविधान 2072 प्रति हाम्रो माउन्टेन टेलिभिजनको सिंगो टिम पनि ऐक्यबद्धता जनाउन चाहन्छ र शीर्षस्थ दलका नेताहरूले भने जस्तै सिंगो नेपालीहरूले यति बेला दीपावलीको तयारी गरिरहेका छन् र हामी पनि यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छौं कि आफ्नो घर र गक्ष्य अनुसार आजको दिनलाई उत्सवका रूपमा मनाउन सक्नुपर्छ। यो 6 दशकसम्म नेपाली जनताको पर्खाइको परिणाम भएको कारणले। यहाँलाई स्वागत छ। यति बेला हामी संविधान निर्माणका क्रमदेखि लिएर संविधान सभाको निर्वाचन हुँदै पहिलो संविधान सभाको विघटन हुनुको कारण र 9 वर्ष पश्चात 9 वर्ष लगाएर झण्डै 9 वर्षको हाराहारीमा राजनीतिक दलका नेताहरूले अन्ततः संविधान सभाबाट नै संविधान जारी गर्न गइरहेका छन् र यस सुखद उपलक्ष्यमा संविधान सभामा यो झण्डै 9 वर्षको बीचमा आएका उतार चढाव र नयाँ संविधानमा समेटिएका कुरा र नयाँ संविधानबाट गरिएको जनअपेक्षा या रहेको जनअपेक्षा लगायतका विषयमा केही कुराकानी चर्चा परिचर्चा र यहाँहरूको मत अभिमत लिने प्रयास पनि गर्नेछौं। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि संसदीय तथा संविधान सभाको रिपोर्टिङ गरिरहनुभएका हाम्रा संवाददाता जो सधैं हरेक दिन संविधान सभाका बैठकमा संसदीय बैठकहरूमा उपस्थित हुनुहुन्थ्यो र संविधान सभाको पहिलो बैठकदेखि नै प्रत्यक्ष संविधान सभासँग सम्बन्धित पनि हुनुहुन्छ रामचन्द्र अर्याल। उहाँसँग हामी केही संविधान सभाका उतार चढाव र संविधानमा समेटिएका कुराका विषयमा कुरा गर्दैछौं। अर्यालज्यूलाई स्वागत छ र धेरै बधाई छ। धन्यवाद मन्जुजी। अब तपाईले पनि झण्डै 9 वर्षसम्म विभिन्न संचार माध्यम र हाम्रो टेलिभिजनमा लामो समयदेखि प्रत्यक्ष संविधान सभा र जनतासँग एउटा पुलको काम गर्नुभएको छ। आज यो महत्वपूर्ण घडीमा आउँदा के भइरहेको छ तपाईलाई? या संविधान निर्माण कार्यमा तपाईले देखेको उतार चढावलाई कसरी सम्झनुहुन्छ? पक्कै पनि मन्जुजी, विगत लामो समयदेखि नेपाली जनताले संविधान सभाबाट संविधान प्राप्त गर्ने जुन चाहना राखेका थिए, खास गरी 2007 सालमा जब प्रजातन्त्र आयो 7 सालपछि नै नेपालमा संविधान सभाको बहस उठेको थियो। तत्कालीन प्रधानमन्त्री 15 सालपछि तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले पनि संविधान सभाको निर्वाचनको कुरा उठाउनु भएको थियो भने 19 सालमा जब राजा महेन्द्रले संसदीय व्यवस्थालाई कु गरेर पञ्चायतकालीन व्यवस्था सुरु गरे, त्यो पछाडि चाहिँ नेपालमा संविधान सभा ओझेलमा परेको थियो भने विभिन्न वामपन्थी आन्दोलन र नेपाली कांग्रेसको आन्दोलन समेत अगाडि बढिरहँदा प्रजातन्त्रको पुनर्बहालीको विषयमा चाहिँ कुराकानी उठ्यो र पुनर्बहाली भयो। तत्पश्चात पनि तत्कालीन नेकपा एमाले संविधान त्यस पछाडि 48 सालपछि बनेको संविधानमा असहमति जनाएको थियो भने त्यो बेलाको तत्कालीन माओवादीले चाहिँ संविधान सभाकै मुख्य एजेन्डा उठाउँदै 42 पुरै माग राखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग राखेर ऊ चाहिँ जनयुद्धमा होमिएको थियो उसकै भाषामा। र त्यस पछाडि उसको जनयुद्ध अगाडि बढ्यो भने राजा जुन राजसंस्थामा एउटा उतार चढाव आयो। तत्कालीन राजा वीरेन्द्रको वंशको नाश भयो 69 जेठमा। त्यो पछाडि आएका राजाले चाहिँ एउटा शाही कु गरेर संसदीय व्यवस्थालाई पुनः एक किसिमले पञ्चायतकालीन व्यवस्था जस्तै बनाउन खोजेपछि आन्दोलनमा रहेका दल र सशस्त्र युद्धमा रहेको माओवादीका बीचमा एउटा सहमति बन्यो र सहमति 12 बुँदे समझदारी भएर संविधान सभा गठन गर्ने, संविधान सभा मार्फत नेपालीको धेरै लामो सपना पूरा गर्ने चाहनालाई साकार दिनको लागि संविधान सभा गठन गर्ने सहमति गरेर त्यो सहमति आजको दिनसम्म आइपुग्दाखेरि आम नेपाली जनताले संघीयता, धर्मनिरपेक्षता, त्यसैगरी सुधारिएको संसदीय व्यवस्था सहितको एउटा संविधान प्राप्त गर्न लागेका छन् र यो निकै ठूलो उत्सव हो र नेपाली जनताको यो राजनीतिक विभिन्न आन्दोलनहरूको जित पनि हो। यसरी आजको दिन उत्सव उल्लासमय बनिरहेको छ। तपाई भर्खरै मात्र पनि संविधान सभा परिसरबाटै आउनु भएको छ। कस्तो तयारी भइरहेको छ त्यहाँ संविधान जारी गर्ने विषयलाई लिएर?
पक्कै पनि संविधान सभामा व्यापक तयारी गरिएको छ र खास गरी काठमाडौँको सुरक्षा व्यवस्था निकै अत्यन्तै कडा बनाइएको छ र आजको दिन संविधान जारी गर्ने दिन केही राजनीतिक दलहरू जो असन्तुष्ट छन् र उनीहरू संविधान लेखन प्रक्रियामा पनि सहभागी भएनन्। उनीहरूले नेपाल बन्दको आह्वान गरेका थिए। तैपनि स्वतःस्फूर्त रूपमा यति बेला गाडीहरू चलिरहेका छन् भने संविधान सभाको तयारी चाहिँ 3 किसिमको सुरक्षा व्यवस्था मिलाइएको छ, 3 घेराको सुरक्षा अवलम्बन गरिएको छ भने हिजै मात्रै संविधान सभामा रिहर्सल गरिएको छ। राष्ट्रपति कसरी आउने, कसरी भित्र प्रवेश गर्ने र कसरी संविधान घोषणा गर्ने भन्ने रिहर्सल गरिएको छ र त्यही अनुसार औपचारिक समारोहको तयारी गरिएको छ र संविधान सभाको दोस्रो संविधान सभाको पहिलो बैठक माघ 8 गते बसेको थियो। त्यो दिन जुन हिसाबले संविधान सभालाई झकिझकाउ बनाइएको थियो र आजको दिन पनि त्यसैगरी झकिझकाउ बनाइएको छ। अगाडिपट्टि रहेको जुन पानीको फोहरा आउने ठाउँ छ त्यहाँ पानीको फोहराहरू फालिएको छ भने फूलहरू राखेर छुट्टै उल्लासमय बनाइएको छ। संविधान सभाको वातावरण पनि त्यही अनुसारको बनेको छ र तयारी तीव्र बनाइएको छ त्यहाँ। आजसम्म एकातर्फ यस्तो संविधान सभा दुलै झैं सिंगारिएको छ, संविधान जारी हुने अब केही घण्टा मात्रै बाँकी छ, दिन पनि बाँकी रहेन। 9 वर्षसम्म जुन राजनीतिक दलहरूका बीचमा उतार चढाव आए संविधानका एजेन्डालाई लिएर, नयाँ संविधान जसरी बनेको छ त्यसलाई जनताले कसरी लिएका छन्? तपाईले प्रतिक्रिया लिनुभएको थियो बीचमा। आम नेपाली जनता यति बेला संविधानको खुसियालीमा छन् र जनताको लामो पर्खाइ जति बेला पनि जिल्ला जिल्लामा सभासदहरूले प्रत्येक संविधान सभाको बैठकमा जनताले हामीलाई चाहिँ संविधान कहिले आउँछ भनेर प्रश्न गरेका छन् र यो कारण पनि संविधान चाँडै बनाउनुपर्छ भनेर प्रतिक्रिया दिनुहुन्थ्यो। यसअघि भने आम जनता संविधान आएकोमा निकै खुसी छन्। यसकारण खुसी छन् कि लामो संक्रमणकाल विगत 8-9 वर्षदेखि जुन संक्रमणकाल मुलुकमा थियो, एक किसिमले राजनीतिक अन्यलता थियो भने आम जनताको दैनिकी पनि यही राजनीतिक संक्रमणले गर्दाखेरि प्रभावित बनेको थियो र आम जनता कहिले बन्दको शिकार, कहिले राजनीतिक अस्थिरताको शिकार बनिरहेका थिए भने जब दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान लेखन प्रक्रिया यसरी अगाडि बढ्यो र द्रुत गतिमा माघ 8 पछि खास गरी द्रुत गतिमा संविधान लेखन प्रक्रिया जुन चरणले अगाडि आइपुग्यो र आजको दिनमा आइपुग्यो, यो अवस्थामा आम नेपाली जनताले स्वागत नगरिरहने अवस्था छैन र आम जनता स्वागत छन्। यद्यपि तराईका केही भूभागमा संघीयताको सीमाको विषयलाई लिएर जुन किसिमको आन्दोलन भइरहेको छ त्यो आन्दोलनको पनि प्रमुख 3 राजनीतिक दल कांग्रेस, एमाले र एकीकृत नेकपा माओवादीले हिजै सम्बोधन गर्ने भनेर पुनः प्रतिबद्धता जनाएका छन्। जस्तो संघीयताको सीमा निर्धारणको कुरामा भारतकै हाम्रै छिमेक जोडिएको बिहार राज्यमा त्यहाँबाट चाहिँ विभिन्न पहिला एउटा संघीयता एउटा प्रदेश थियो भने त्यहाँबाट अहिले 3वटा प्रदेश भइसकेका छन्। त्यसरी संघीयताको सीमा चाहिँ अपरिवर्तनीय हुनै सक्दैन र जनताको माग अनुसार, चाहना अनुसार परिवर्तन हुँदै जान्छ र त्यो शीर्ष नेताहरूले पनि प्रतिबद्धता जनाएको हुनाले त्यो तराईको समस्या पनि लगभग समाधान भएको सम्भावना राखेको छ। परिवर्तनका लागि सम्भावना राखेको छ भने तराईका आन्दोलनरत केही नेताहरूले भनेको जस्तो नागरिकताको समस्या छ त्यो पनि समाधान भएको छ। आमा वा बाबुको नामबाट नागरिकता पाउने भनेर संविधानमा लेखिसकेको अवस्था छ भने सबै मागहरू लगभग पूरा भएको अवस्था छ र तराईमा पनि संविधानको यो जारी हुने उपलक्ष्यमा उत्सव हुन्छ सायद। अब जुन यो नयाँ बन्ने आज जारी हुन लागेको नेपालको नयाँ संविधान 2072 मा समेटिएका कुरा छन्, सबैभन्दा बढी महत्वाकांक्षाका कुरा या हामीले गणतन्त्र नेपालको एउटा संस्थागत गर्न सक्ने कुरा भनेर कति कुराहरूलाई बुझ्न सक्छौं त्यहाँ समेटिएका कुराहरूलाई लिँदा? पक्कै पनि यो संविधान नेपालको इतिहासमा पहिलो यस्तो संविधान हो जसले चाहिँ संघीयताको विषयलाई ग्यारेन्टी गरेको छ। 7% सहितको संघीयताको निर्धारण गरेको छ र यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ भनेर पनि शीर्ष नेताहरूले प्रतिबद्धता जनाइरहेका छन्। यो एउटा नौलो प्रयोग हो, उपलब्धि र नौलो प्रयोग पनि नेपालको इतिहासमा भएको छ। त्यसैगरी गणतन्त्र घोषणा त गरिएको थियो अन्तरिम संविधानमा, संविधान अनुसार गणतन्त्र घोषणा गरिए पनि यसलाई संस्थागत गर्न सकिएको थिएन र गणतन्त्रको विषयमा विभिन्न अड्कलबाजीहरू पनि भएका थिए। पछिल्लो समय पूर्व राजाको सक्रियता वा पूर्व राजाले चाहिँ विदेशी शक्ति केन्द्रहरूसँग मिलेर नेपालमा राज संस्था पुनःस्थापना गराउनको लागि चलखेल गरेका कुराहरू आएको थियो भने यो संविधानले अब राजतन्त्रको कुनै पनि सम्भावना समाप्त पारिदिएको छ र राजतन्त्रले चाहिँ टेक्ने खेल्ने ठाउँ यो संविधानमा रहेको छैन भने धर्मको विषयमा विभिन्न किसिमका चाहिँ विवादहरू भइरहेका थिए। यद्यपि नेपालमा 85% भन्दा बढी हिन्दू धर्मावलम्बी छन्, तैपनि हिन्दू धर्म र अन्य धर्मका धार्मिक सहिष्णुता नेपालमा छ। जस्तो पशुपतिको मन्दिरमा चाहिँ एउटा सिरपेस लगाइन्छ, भगवान बुद्धको चाहिँ सिरपेस लगाउने चलन छ त्यहाँ। भने मतलब धार्मिक सहिष्णुता भएको हाम्रो मुलुकमा धर्मनिरपेक्षता कायम गरिएको छ र यसको ग्यारेन्टी गरिएको छ। तराईमा रहेको अहिले भने नागरिकताको समस्या जुन थियो त्यो समस्या पनि समाधान भएको छ। अन्तरिम संविधानले
46 सालसम्म जन्मे तराईमा जन्मिएकाहरूको समस्या समाधान गरेको थियो भने अहिलेको संविधानले अब नागरिकताको सबै समस्या समाधान गरेको छ भने त्यस पछाडि अन्य उपलब्धिहरू जस्तो अब संघीयताको मोडेलहरूमा चाहिँ संघीय प्रदेशहरूमा त्यहाँ चाहिँ स्थानीय लेभलबाट स्थानीयले आफ्नो राज्यको चाहिँ नेतृत्व आफैले गर्न पाउने अधिकारका कुराहरू आएका छन्। यी कुराहरू हेर्दाखेरि यो संविधान निकै उपलब्धिमूलक रहेको चाहिँ मैले देख्न सक्छु र रिपोर्टिङका क्रममा संविधान सभामा विभिन्न कुराहरू उठे र धेरै उतार चढावका बीच यो आउनु निकै उपलब्धि कुरा। 9 वर्ष अब 65 वर्षदेखिको एउटा महत्वपूर्ण एजेन्डा भए पनि खास गरी 9 वर्षमा कैयौं पटक जनताले सभासदहरूलाई गाली गरे, लखेटे, सभासदहरूले कैयौं पटक झुटा आश्वासन बाँडे, गाउँमा गएर अधिकारका कुराहरू गरे, संविधान ल्याउन सकेनन्। तर अन्ततः संविधान सभाबाटै आयो। अब ती अधिकारका कुरा, विकासका कुरा भनेर जुन जनताले एउटा नयाँ संविधान नै खोजिरहेका थिए र दलका नेताहरूले पनि संघीयता सहितको संविधान बिनाको विकल्प नै देखिरहनु भएको थिएन। हरेक कुरामा संविधानलाई नै बहाना बनाएर अल्झाइराख्नु भएको थियो। अब भोलिदेखि आज 5 बजेपछिको नेपालको कस्तो परिकल्पना गर्न सकिन्छ? पक्कै पनि मन्त्रीजी, जस्तो संविधान आज बेलुका 5 बजे राष्ट्रपतिले जारी गर्नुहुनेछ, घोषणा गर्नुहुनेछ र राष्ट्रपतिले संविधान घोषणा गरिसकेपछि संविधान लागू भएको मानिनेछ र त्यो पछाडि अब निकै होमवर्कहरू गर्न बाँकी छन्। जस्तो संघीयताको विषयमा जुन संघीयतामा जाने भनिएको छ र जस्तो संविधानमा संक्रमणकालीन व्यवस्था पनि गरिएको छ र संक्रमणकालीन व्यवस्थाले चाहिँ संघीयतामा नगएसम्म त्यसको स्थानीय तहको निर्वाचन गर्ने अहिलेकै अवस्थामा एज इट इज स्थानीय निकायको निर्वाचन गर्ने उल्लेख गरिएको छ। त्यसगरी राज्य सञ्चालनको विधिहरू पनि अहिलेको जुन विधि छ यो चाहिँ संघीयताको व्यवस्थापन नभएसम्मको लागि त्यही विधि अपनाउने भनेर गरिएको छ र भोलिबाट नेपालमा संक्रमणकाल सकियो आज बेलुकाबाट र संक्रमणकाल सकिएपछि अब नयाँ नेपालको युग आरम्भ भयो हैन। शीर्ष नेताहरूले पनि त्यही भनिरहनु भएको छ र युग आरम्भ भयो र अब चाहिँ संविधान लेखनका विषयमा जुन वाद विवादहरू थिए ती चाहिँ अब संविधान संशोधनमा मात्रै रहनेछन्, संविधान लेखनमा रहने छैनन् र नयाँ सरकार बन्नेछ र त्यो संविधानले उल्लेख गरे अनुसार 2 वर्षसम्म चाहिँ त्यो सरकारलाई एकपटक अविश्वासको मत ल्याएर चाहिँ फेल भएपछि 2 वर्षसम्म अविश्वासको मत ल्याउन नपाउने भएपछि सरकार पनि एक हिसाबले बलियो सरकार हुने हो। सरकार बलियो भएपछि एउटा सरकार आज जाने कि भोलि जाने 6 महिनामा जस्तो गणतन्त्र आए पछाडिको हेरौँ 6वटा सरकार फेरिसकेको अवस्था छ हैन। यो 8 वर्षमा 6वटा सरकार आइसक्यो भनेपछि अब त कम्तीमा 2 वर्ष त एउटा सरकार रहने भयो। उहाँ चाहिँ उसले चाहिँ आफूले बहुमत ल्यायो भने त्यसको सरकार 5 वर्षसम्म त्यो सरकार रहने भयो। त्यो अवस्थामा विकासका योजनाहरू कार्यान्वयन हुन सजिलो हुन्छ र सरकार बलियो भएपछि राजनीतिक स्थायित्व भएपछि विकासले गति लिनेछ र यसरी चाहिँ हेर्न सकिन्छ। अब सरकार बलियो हुने कुरा त स्पष्टै तपाईले पनि भन्नुभयो, देखियो। जनता बलियो हुने गरी के कुरा राखेका छन् संविधानमा? पक्कै पनि जनता बलियो हुने कुरा जस्तो संघीयताको कुरामा संघीयता स्थानीय लेभलबाटै चाहिँ आफ्नो विकास आफै गर्ने स्वायत्तताको कुराहरू आछन्। यसले चाहिँ जनता बलियो हुने बनाउँछ हैन। नागरिकताको समस्याहरू समाधान भए अब त्यो पछाडि तपाईको जनता बलियो हुनलाई जनताले चाहिँ जुन मौलिक अधिकारहरू पाएका छन्, संविधानले मौलिक अधिकारहरूको प्रत्याभूति गरेको छ त्यसले पनि जनतालाई बलियो बनाएको छ। रोजगारीका अधिकारहरू भयो, त्यसगरी शिक्षाका अधिकारहरू भए, यी सबै आधारभूत अधिकारहरू जनताले पाएका छन् यो संविधानबाट र अन्तरिम संविधान भन्दा यो संविधानमा अलिकति बढी मौलिक हकहरू थपिएको छ। त्यसैगरी विभिन्न आयोगहरू बनेका छन्, आदिवासी आयोग, जनजाति आयोग, मुस्लिम आयोग लगायतका महिला आयोग लगायतका आयोगहरूलाई संवैधानिक गरिएको छ र संवैधानिक गर्दाखेरि अल्पमतमा परेका पिछडिएका वर्गका जनताहरूले पनि एउटा एक किसिमले चाहिँ आफ्नो अधिकारको लागि त्यो आयोग मार्फत पहल गर्न सक्ने भए र यसरी चाहिँ ती आयोगहरूले समस्यामा परेका पिछडिएका वर्गका जनताहरूलाई चाहिँ अगाडि ल्याउनको लागि भूमिका खेल्ने भयो भने समावेशिताको सिद्धान्तको आधारमा रहेर हरेक निकाय, राज्यका हरेक निकायमा महिला, आदिवासी, जनजाति, मुस्लिम, मधेसी लगायतका जनताहरूलाई सहभागिता गराउनको लागि पनि ग्यारेन्टी गरेका छ। त्यो कारण पनि जनता बलियो हुने निकै प्रशस्त ठाउँहरू छन् यो संविधानमा। अब समग्रमा भन्दाखेरि अहिलेको यो नयाँ संविधानलाई जनताले कुन रूपमा बुझ्नुपर्ने आवश्यकता छ र धैर्यता गर्नुपर्ने कुरा के, संयमता अपनाउनु पर्ने कुरा के, अझै पनि आशाका कुराहरू के देखिएका छन्, असन्तुष्ट पक्षहरू छन्? पक्कै पनि जस्तो संविधान सभा पहिलो संविधान सभाको अन्त्यतिर
69 जेठ 2 गते चाहिँ 11 प्रदेशमा सहमति भएको थियो। तत्कालीन ठूलो दल एकीकृत नेकपा माओवादी, कांग्रेस दोस्रो दल र एमाले तेस्रो दलका बीचमा। र त्यो पछाडि सहमति भयो, राष्ट्रिय सहमतिको सरकार पनि गठन भयो। एमाले र कांग्रेसले बाबुराम भट्टराई नेतृत्वको सरकारमा आफ्नो मन्त्रीहरू पठाए। तर जेठ 14 मा जब संविधान सभामा छुट्टै मोड लियो, त्यो पछाडि कांग्रेस एमाले सरकारबाट फिर्ता आयो भने माओवादी तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान सभा विघटन गर्नुभयो, राजनीतिक शून्यता सुरु भयो। त्यो पछाडि 69 फागुन 30 गते सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले मंसिर 4 गते 70 मंसिर 4 मा संविधान सभाको निर्वाचन गरायो। त्यो संविधान सभाको पहिलो बैठक माघ 8 गते बस्यो 70 सालको। माघ 8 गतेको संविधान सभाले 1 वर्षभित्र संविधान जारी गर्ने प्रतिबद्धता जनायो र यसपटकको माघ 8 मा 71 सालको माघ 8 मा चाहिँ संविधान सभामा संविधान जारी हुन सकेन। त्यो अवस्थामा माघ 5 गते संविधान प्रक्रिया अघि बढाउने कि नबढाउने भन्ने विषयमा संविधान सभामा भिडन्त भयो। विवाद हुँदाखेरि एमाओवादी एकातिर, एमाओवादी लगायत मधेसवादी दलहरू एकातिर, कांग्रेस एमाले एकातिर भए। अन्तिममा फेरि जेठ 25 गते चाहिँ विजय कुमार गच्छदारको पहलमा, मधेस लोकतान्त्रिक फोरमका अध्यक्ष विजय गच्छदारको पहलमा चाहिँ संविधान सभामा रहेका दलहरूका बीचमा एउटा सहमति बन्यो र 16 बुँदे समझदारी बन्यो, जस अनुसार चाहिँ 8 प्रदेशको संहिताको निर्धारण भयो। र त्यो पछाडि राजनीतिक कोर्स अगाडि बढ्दै बढ्दै आजको मितिसम्म आइपुग्दा विजय कुमार गच्छदार संविधान सभामा हुनुहुन्न यति बेला, र उहाँले संविधान लेखन प्रक्रियाको बहिष्कार गर्नुभएको छ भने दलहरूका बीचमा 8 प्रदेशबाट घटेर 7 प्रदेशमा सहमति बन्यो र 7 प्रदेशको संहिता आयो। एउटा कुरो त्यो भयो। र संघीयताको विषयलाई लिएर विभिन्न वाद विवादहरू अहिले पनि कायमै छन् र मधेसवादी केही दलहरूले तपाईले भने जस्तै कुरा भन्ने हो भने गच्छदार लगायतका नेताहरू संविधान निर्माणको अन्तिम प्रक्रियासम्म पनि सँगसँगै हुनुहुन्थ्यो संविधान सभामा लिएर। तर जब संघीयताको संरचनाको रेखाङ्कनको सीमाङ्कनको कुरा आयो तब मात्रै उहाँहरू संविधान निर्माण कार्यलाई बहिष्कार गरेर जानुभयो भनेपछि बाँकी सबै बुदाहरूमा मधेस केन्द्रित दलहरूको पनि सहमति थियो भनेर जनताले बुझ्न सक्छन्। पक्कै पनि जस्तो मधेसवादी दलका नेताहरूले अहिले उठाएको माग भनेको संहिताको सीमा निर्धारण जसरी भएको छ। जस्तो उपेन्द्र यादवले केही दिन अगाडि भाषण गर्नुभएको थियो 2 नम्बर प्रदेशको सवाललाई लिएर, जानकी मन्दिरको भेटीले 2 नम्बर प्रदेश चल्छ भनेर उहाँले प्रश्न सोध्नु भएको थियो। भने मतलब पहिला एक मधेस एक प्रदेशको उहाँले आवाज उठाउनु भएको थियो भने अन्तिममा आएर तराई केन्द्रित जिल्लाहरूलाई मात्रै, समथर जिल्लाहरूलाई मात्रै चाहिँ प्रदेशमा राख्दाखेरि त्यसको चाहिँ जस्तो आत्मनिर्णयको अधिकारका कुराहरू पनि थिए भने स्वायत्तताको कुरो छ। मेन कुरो स्वायत्त हुन सक्दैन, त्यो आफ्नो आम्दानीले आफू चल्न सक्दैन भन्ने उहाँले पनि बुझ्नु भएको अवस्था हो जस्तो मलाई लाग्छ। रिपोर्टिङका क्रममा मैले त्यस्तो बुझेँ र उहाँहरूले पनि जस्तो चुरेसम्मको क्षेत्रलाई ल्याएर प्रदेश बनाएको भए हुन्थ्यो भन्ने एउटा असहमति भित्री रूपमा छ भने बाहिर रूपमा उहाँले त्यो प्रकट चाहिँ गर्नुभएको छैन। र अहिले विजय गच्छदार जसरी बाहिर निस्किनु भएको छ उहाँको असहमति भनेको थरुवाट प्रदेशलाई स्वायत्तता दिने नदिने भन्ने विषयमा जुन विवाद देखिएको छ र थारू बाहुल्य रहेको क्षेत्र पश्चिम तराईका विभिन्न जिल्लाहरू छन्, त्यो जिल्लालाई बरु संघीय आयोग मार्फत, जुन संघीय आयोग बनाउने भनेको छ संहिताको सीमा विवाद मिलाउनको लागि, त्यो आयोग मार्फत चाहिँ विशेष अधिकार दिएर थारू क्षेत्रलाई विशेष अधिकार दिनुपर्छ भन्ने उहाँको कुरो थियो। र यो कुरो लगभग मिले पनि थियो। उहाँको सबै संविधानका अरू सबै बुँदामा उहाँको असहमति छैन र 16 बुँदे सहमतिमा हस्ताक्षर गर्नुभएको कारणले र हस्ताक्षरको पहल कदमी लिनुभएको कारणले गर्दा उहाँको यो संविधानका सबै धारा उपधारामा सहमति छ। एउटा मात्रै सहमति नभएको भनेको संघीयतामा अन्त्यमा आएर भएको कुरा। अन्त्यमा आएर अब पहिलो संविधान सभाले संविधान दिन सकेन, विघटन भयो र पहिलो संविधान सभा र अहिले संविधान सभा हेर्ने हो भने संविधान सभामा दलहरूको हैसियत फरक रूपमा प्रस्तुत भएको छ। पहिलो संविधान सभामा माओवादी सबैभन्दा ठूलो दल थियो, कांग्रेस दोस्रोमा थियो, एमाले तेस्रोमा थियो। तर ठिक विपरीत भएको छ। कांग्रेस पहिलो पार्टी बन्यो, एमाले दोस्रो पार्टी बन्यो, माओवादी तेस्रो पार्टी बन्यो। एउटा रुचिको विषय के पनि हुने गर्छ, जनचासोको विषय भने पहिलो संविधान सभाले संविधान दिन सकेको भए कस्तो संविधान आउँथ्यो र यो संविधान सभाले संविधान दिँदा कस्तो संविधान आयो भन्ने कुरा पनि एउटा जनचासोको थियो। केही भिन्नता हुन सक्थ्यो? संविधान जारी गरेको दिन हामीले फरक संविधान पढ्न गरेको अवस्था हुन सक्थ्यो? पक्कै पनि यसमा चाहिँ अघिल्लो संविधान सभामा अहिले मैले भने जस्तो जेठ 2 गते 11 प्रदेशमा सहमति भएको थियो, 69 जेठ 2 गते। र त्यो 11 प्रदेशको चाहिँ पहिचानका 5 आधार
र सामर्थ्यका 5 आधार र पहिचानका 4 आधार भनेर जुन आधार छुट्याइएको थियो त्यो आधारमा चाहिँ संहिता निर्धारण गरिएको थियो भने त्यो संहिताको विरुद्धमा त्यति बेला एउटा ककस भन्ने सभासदहरूको एउटा संस्था बनेको थियो। त्यो ककसले नै विरोध गरेको थियो। त्यसमा जनजाति सभासदहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हाम्रो पहिचान त्यसमा आएन भन्ने कुराहरू उठेको थियो भने अघिल्लो संविधान सभा विघटन हुने ताका जातीयताको नारा सबैभन्दा ठूलो रूपमा उठेको थियो र काठमाडौँमा समेत धेरै आन्दोलन भएका थिए। र यति बेला संविधान जारी गर्ने केही घण्टा बाँकी रहँदा, संविधान आउने केही घण्टा मात्रै बाँकी रहँदाखेरि जातीयताको विषयलाई लिएर कुनै पनि आन्दोलन भएका छैनन् र खासै ठूलो द्वन्द्व पनि देखिएको छैन। एउटा तराईको केही भागमा भएको आन्दोलन भन्दा बाहेक संविधानको विषयलाई लिएर कुनै पनि विवाद भएको छैन। र अन्य कुराहरू जस्तो अघिल्लो संविधान सभाले गरेका 80% निर्णयहरू दोस्रो संविधान सभाले ग्रहण गर्नको लागि एउटा समिति बनाएर सभासद विष्णु पौडेलको नेतृत्वमा एउटा समिति बनाएर ग्रहण नै गरिएको हो। अघिल्लो संविधान सभाले गरेका 80% कामहरू जस्तो मौलिक हकका कुराहरू भए, त्यस पछाडि संविधानको प्रस्तावनाका कुराहरूमा केही शब्द हेरफेर भएका मात्रै हुन्। नत्र प्राय अघिल्लो संविधान सभाका 80% कुराहरू यो संविधान सभामा समेटिएका छन् भने अघिल्लो संविधान सभा एकीकृत माओवादी ठूलो दल थियो र उसले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने अडान राखेको थियो भने अहिले पनि फरक मतमा उसले त्यही राखेको छ र उसको चाहना चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो अघिल्लो संविधान सभामा। एमाले र कांग्रेसले त्यो विषय मानेका थिएनन्। मुख्य एजेन्डाहरूमा ठूलो परिवर्तन आउन सक्ने सम्भावना थियो हैन? पक्कै पनि अघिल्लो संविधान सभामा माओवादी फर्स्ट पार्टी थियो र उसको कांग्रेस एमालेको जोड्दा भन्दा पनि बढी सीट संख्या भएको हुनाले उसको प्रभाव केही न केही पर्थ्यो र ऊ भर्खर आएको नयाँ शक्ति नेपालको इतिहासमा सशस्त्र युद्धबाट चाहिँ संविधान सभाको निर्वाचनमा पहिलो शक्ति बनेर आएको इतिहासमा पहिलो शक्ति हो र उसले चाहिँ आफ्नो चाहना अनुसार संविधान बनाउन खोज्नु स्वाभाविक पनि थियो त्यति बेला। र यति बेला अहिले ऊ तेस्रो शक्ति भएको छ र प्रत्यक्ष निर्वाचनमा चाहिँ उसले जम्मा 26 सिट मात्रै जितेको थियो र उसका केही मागहरू प्राय मागहरू उसले राखेका प्रत्यक्ष निर्वाचित राष्ट्रपति लगायतका संहिताको विषयमा पनि उसले फरक मत सहित संविधानमा हस्ताक्षर गरेको छ र संविधान जारी गर्ने विषयमा अल्झाउनुहुन्न, संक्रमणकाल बढाउनुहुन्न भनेर संविधानका लागि गरे। अब अन्त्यमा छोटोमा भनिदिनुस्, यो संविधानलाई तपाईले प्रत्यक्ष साक्षी भएको कारणले यस निर्माण कार्यलाई कसरी लिनुहुन्छ या कसरी बुझ्नु भएको छ? आम जनतालाई एउटा प्रत्यक्ष साक्षी भएको व्यक्तिको नाताले एउटा के भन्न चाहनुहुन्छ? यो संविधान सभा सुरु भएको दिनदेखि म संविधान सभामा निरन्तर रिपोर्टिङमा गएँ र संविधान सभाका प्रत्येक दिनका चाहिँ गतिविधिहरू के भए, संविधान लेखनमा के छलफल भए भन्ने विषयलाई मैले समाचार बनाएर प्रस्तुत गरेँ र यो हेर्दाखेरि यो संविधान सभाले जसरी संविधान ल्याएको छ, यो जस्तो आरोपहरू पनि आए 4 दलका 4 जना नेताहरू गोप्य कोठामा बसेर संविधान बनाएको मान्य हुँदैन भनेर धेरै ठाउँमा छलफलहरू आए। जस्तो म भन्छु, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई विवादित विषय मिलाउने जिम्मा दिएको थियो। त्यो समितिले चाहिँ 4 जना नेताहरूलाई, त्यो समितिलाई संविधान सभाले त्यो समितिलाई जिम्मा दियो। त्यो समितिले चाहिँ 4 जना नेताहरू, कांग्रेस एमाले माओवादीका 3 जना, विजय कुमार गच्छदार 4 जना अनि संवैधानिक समितिको सभापतिको हैसियतले बाबुराम भट्टराई 5 जनालाई यो विवाद मिलाउने जिम्मा दिएको थियो। अन्तिममा त्यो विवाद मिलाउने जिम्मा उनीहरूलाई दिएपछि संविधान सभाको अभिमत हो नि उहाँहरूलाई मिलाउन दिएको हैन। मैले रिपोर्टिङ गर्दाखेरि बुझे अनुसार त्यो अभिमत अनुसार उहाँहरूले विवाद मिलाएर संविधानको जुन विवाद थियो त्यो विवाद मिलाउने प्रयत्न गर्नुभयो र मिलाउनु पनि भयो। त्यसकारण यो संविधान चाहिँ 4 जना नेताहरू बसेर कोठे बैठक गरेर मिलाए, त्यो हामीलाई मान्य हुँदैन भनेर भन्नु त्यो राजनीतिक सान्दर्भिक छैन र राजनीतिक गर्नेहरूलाई राजनीतिक नैतिकता नै होइन। किनभने संविधान सभाले समाज समिति र समाज समितिले उहाँहरूलाई जिम्मा दिए हुनाले उहाँहरूले मिलाउनु भयो। 601 हो भन्नु पर्यो। त्यो अभिमत 601 अभिमत हो र त्यसरी चाहिँ उहाँहरूले ल्याउनु भयो। जुन किसिमले प्रजातान्त्रिक तरिकाले लोकतान्त्रिक मूल्य मान्यता अनुसार संविधान सभामा एक धारामा एक उपधारामा मतदान गरेर जसको असहमति छ उहाँहरूको पक्ष विपक्षमा मतदान गरेर नै संविधान ल्याइएको हो र यो छलङ्गै आम जनताले 4 दिनसम्म मतदान भएको माउन्टेन टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्यौं हामीले नै र आम जनताले पनि देख्नु भएको छ। र यसरी अन्तिमसम्म आइपुग्दाखेरि निकै प्रजातान्त्रिक तरिकाले र विश्वमा विरलै यस्तो हुन्छ संविधान सभामा 90% भन्दा बढी सभासदहरूको हस्ताक्षर सहितको संविधान जारी हुनेछ आज। र अब आज 4 बजेसम्म संविधानमा हस्ताक्षर गर्ने जुन सभाध्यक्षले चाहिँ जुन किसिमको समय सीमा निर्धारण गर्नुभएको छ, सायद विजय कुमार गच्छदारको पार्टी पनि सहमतिमा लगभग आइसकेको अवस्था छ र उहाँहरूको केही शब्दावलीको कारणले गर्दा सहमति नभएको र शीर्ष नेताहरू अहिले पनि लागिरहनु भएको छ उहाँलाई मिलाउन भने। अन्तिमसम्म उहाँहरू पनि आएर सायद हस्ताक्षर गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र
र आज आउने संविधान विश्वका विभिन्न देशहरूमा चाहिँ निकै ठूलो विवाद भएर संविधान आएको छ। संविधान सभाको बैठकै ब्यारेकभित्र गरिएको उदाहरणहरू छन्। विभिन्न देशमा ब्यारेकभित्र चाहिँ संविधान सभाको बैठक राखेर संविधान जारी गरेर अनि तर संविधान आइसकेपछि चाहिँ त्यसलाई मान्ने भएको उदाहरणहरू विभिन्न देशमा छन् भने हाम्रो देशमा त एकदम प्रजातान्त्रिक तरिकाले संविधान सभा भवनभित्रै उल्लासका साथ आउँदैछ। यो भनेर चाहिँ दुःख हुनुपर्ने अवस्था छैन र निकै। अब रामचन्द्रजी, जस्तो कि एउटा निर्वाचन क्षेत्रबाट आफ्नो प्रतिनिधिलाई संविधान सभामा आफ्ना हक अधिकार लेख्नको लागि पठाइसकेपछि त्यस क्षेत्रका जनताले एउटा सांसदबाट ठूलो अपेक्षा राखेका हुन्छन्, तर संविधान सभामा सांसदहरू या सभासदहरूको जुन जनताको अपेक्षा हुन्छ त्यति महत्वपूर्ण कुरा देखिएन, या संविधान एउटा सभासदले चाहेर जनताले भनेकै जस्तो आफ्ना क्षेत्रका भनेका जस्ता एजेन्डाहरू स्थापित गर्ने सम्भावना पनि नरहँदा रहेछन् भन्ने कुरा पनि प्रमाणित भयो। सभासदहरूको प्रस्तुति संविधानमा समेट्नुपर्ने एजेन्डाका लागि संविधान सभामै भएको बहसको विषय सभासदहरूको भूमिकालाई कसरी लिन सक्छौं जुन संविधान निर्माणका लागि खेले? सभासदहरूले पनि सकारात्मक भूमिका नै खेल्नुभयो। जस्तो स्थानीय स्तरका कुराहरू, विकास निर्माणका कुराहरू त्यो व्यवस्थापिका संसदमा उहाँले राखिहाल्नुभयो र व्यवस्थापिका संसद अन्तर्गत त्यो कामहरू भइराखेका छन्। संविधान भनेको एउटा देशको लागि राष्ट्रिय स्तरको विषय भयो र यो विषयमा चाहिँ सभासदहरूले आफ्ना क्षेत्रका कुराहरू, समस्याहरूलाई पनि राख्ने कुराहरू भयो। जस्तो संविधान सभाका प्रत्येक बैठकहरूमा जब छलफल हुन्थ्यो, छलफल सुरु हुन्थ्यो, विभिन्न धारा उपधाराहरूमा छलफल हुन्थ्यो, त्यति बेला सभासदहरूको एउटा के कमजोरी देखियो राजनीतिक दलहरूको भने अनिवार्य जस्तो अन्तिममा चाहिँ अनिवार्य भोट हाल्नलाई व्हिप जारी गर्यो प्रत्येक पार्टीले हैन। संविधान सभाका सदस्यहरूलाई जस्तो माघ 8 को छेउछाउमा चाहिँ काठमाडौँ नछोड्न पनि संविधान सभाका अध्यक्ष स्वयंले नै व्हिप जारी गरेर काठमाडौँ नछोड्न भन्नुभयो। तर यसअघिका बैठकहरूमा जस्तो कुनै दिन चाहिँ 25-30 जना मात्रै सभासदहरू बसेका निकै महत्वपूर्ण अब जस्तो भनौँ न संहिताको विषयमा संविधान सभामा छलफल हुँदै थियो तर त्यहाँ चाहिँ सभासद नै छैनन्। सभासदकै उपस्थिति नहुने समस्या, त्यस्ता समस्याहरू पनि संविधान सभामा आए। तर अन्तिममा आएर चाहिँ सबै सभासदहरूले राखेका भावनाहरू अनुसार अगाडि बढेर जस्तो जनमत संकलनको विषय छ, त्यहाँ चाहिँ जनमत संकलन गर्न 240 निर्वाचन क्षेत्रमै सभासदहरू नेतृत्व गरेर जानुभयो र उहाँहरूले आफ्नो क्षेत्रका जनताका सुझावहरू के छन् त्यो ल्याउनुभयो। त्यही अनुसार नै जस्तो संघीय आयोगलाई दिने भन्ने विषय थियो नि, सर्वोदय सहमतिमा संघीय आयोगलाई दिएर संघीय आयोगले सीमा निर्धारण गर्छ भनेको थियो। तर जनताको सुझाव अनुसार चाहिँ त्यसलाई चाहिँ शीर्ष नेताहरूले टुङ्ग्याउनु भयो र 7 प्रदेशको सीमा नै निर्धारण गरिदिनु भयो भने जनताको सुझाव त समेटियो नि त्यसमा। जस्तो धर्मनिरपेक्षता राख्ने वा चाहिँ धार्मिक कुनै धर्मको राज्य राख्ने भन्ने विषयमा पनि जनताको सुझाव आएको थियो र त्यो सुझावलाई पनि कसरी ग्रहण गर्ने भन्ने विषयमा छलफल भएर अन्तिममा धर्मनिरपेक्षताको परिभाषा नै लगभग हिन्दू धर्मनिरपेक्षता भनिए पनि हिन्दू धर्मलाई प्रायोरिटी दिने गरी धर्मनिरपेक्षता भनेर लेखिएको छ संविधानमा हैन। समाजमा एउटा के प्रवृत्ति देखियो भने एउटा निर्वाचन क्षेत्र ठूलो हुन्छ, विभिन्न जात जाति भाषा भाषी फरक लिङ्ग भएका व्यक्तिहरू त्यहाँ बस्ने गर्दछन्। एउटा दलित पनि बस्छ, उसलाई आफ्नो अधिकारको समानताका कुराहरू राख्नुपर्ने हुन्छ, बाहुन क्षेत्रलाई फरक कुरा राख्नुहुन्छ, जनजातिले छुट्टै माग राख्ने गर्छन्। एकजना सभासदसँग संविधानमा अटाइदिनु पर्यो, यो कुरा लेखाइदिनु पर्यो भन्ने कुरा फरक पृष्ठभूमिका व्यक्तिहरूको माग हुने गर्दछ। त्यसका लागि कस्तो समन्वयकारी भूमिका रह्यो जुन आज यो संविधान आइरहेको छ? सभासदहरूलाई यो विषय मिलाउन चाहिँ गाह्रो नै पर्या हो। जस्तो आफ्नै क्षेत्र भनौँ न, कुनै एउटा निर्वाचन क्षेत्र भनौँ न, नुवाकोट मानिलिउँ, नुवाकोटको क्षेत्र नम्बर 3 को कुरा गरौँ। त्यो क्षेत्रमा चाहिँ आदिवासी जनजातिको नै छ। जस्तो त्यहाँको सभासद तामाङ हुनुहुन्छ, त्यहाँ बाहुन क्षेत्रीको पनि बाहुल्यता छ, तामाङको बाहुल्यता छ, नेवार छन्, त्यस पछाडि चाहिँ दलितहरू रहेका छन्। ती सभासदलाई चाहिँ दलितको क्षेत्रमा जाँदा हाम्रो अधिकारको लागि लडिनु पर्यो है, तपाईँलाई त हामीले हाम्रो अधिकारको लागि जिताएर पठायो। बाहुन क्षेत्रीकोमा जाँदा त्यही अनुसारको आयो, तामाङकोमा जाँदा त्यही अनुसार भनेपछि उसले समन्वय गर्नको लागि उसलाई आफ्नो क्षेत्रमा गएर चाहिँ मैले तिमीहरूको अधिकारको लागि लडेँ है, संविधान सभामा तिमीहरूको अधिकार ल्याइदिएँ भन्नलाई अप्ठ्यारो नै पर्ने अवस्था रह्यो। यद्यपि जस्तो विभिन्न आयोगहरूको गठन गर्ने कुरा भएको छ, दलित आयोगको कुरा छ, त्यसलाई संवैधानिक रूपमा दलित आयोग गठन गर्ने कुरा छ, मुस्लिम आयोग छ। ती आयोगहरू मार्फत ती अल्पसंख्यक आदिवासी जनजाति सबैको अधिकार समेट्नका लागि ती आयोगले पहल गर्ने र त्यो आयोगलाई संवैधानिक अधिकार हुने भनेर संविधानमा व्यवस्था गरिएको हुनाले सभासदहरूलाई त्यति अब चाहिँ जनताले गुनासो राख्ने ठाउँ नरहला सायद जस्तो लाग्छ मलाई। र संविधानले कतिजना सभासदहरू त हामीले एक पटक पनि यो संविधान सभामा बोलेकै देखेनौं, यो कुरा सत्य हो कि हामीले नदेखेको हो कि तपाईलाई पनि यस्तो अनुभव छ? संविधान सभामा विभिन्न
संविधानका विभिन्न धारा उपधाराहरूमा जस्तो स्वामित्व ग्रहण गरिसकेपछि संविधान अघिल्लो संविधान सभाले गरेका निर्णयहरू स्वामित्व ग्रहण गरिसकेपछि प्रत्येक सभासदहरूले चाहिँ बोल्नको लागि नाम टिपाउनु भएको थियो, छलफलको लागि र सुझावको लागि। र पछिल्लो समयमा जस्तो यो संविधानको भोटिङ हुनुभन्दा केही दिन अगाडि जुन किसिमले चाहिँ प्रत्येक धारा उपधारामा चाहिँ सुझाव राख्नको लागि समय दिएको थियो, त्यसमा पनि सभासदहरूले प्राय सबै सभासदहरूले राख्नु भएको थियो सुझावहरू। र यसअघि माघ 8 भन्दा अगाडि संविधान लेखन प्रक्रियालाई के गर्ने भन्ने विषयमा त्योभन्दा अगाडि जुन छलफल थियो त्यसमा पनि प्राय सभासदहरूले नाम टिपाउनु भएको थियो। केही सभासदहरू यस्तो हुनुहुन्छ, अस्ति संविधान सभाका अध्यक्षज्यूले पनि 10 पटक भन्दा बढी समय उपस्थित नहुने सभासदहरूको नाम पढेर सुनाउनु भयो, हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ। कतिपय सभासदहरू चाहिँ आउने संविधान सभामा मैले भने नि अघि 35 जना पनि सभासद नहुने अवस्था, गम्भीर विषयमा छलफल भइरहेको छ। बत्ता त सधैँभरि काउन्ट भइरहेको तर सभासदहरूको उपस्थिति देखियो, पक्कै पनि त्यो प्रवृत्ति देखियो र कतिपय सभासदहरू बोल्न पनि अलिकति डराउने अवस्था, लेखेर लिएर गएको शब्दहरू पनि बोल्न नसक्ने अवस्थाका व्यक्तिहरू पनि सभासद हुनुभएको थियो र उहाँहरूले चाहिँ प्रस्तुति गर्न नाम टिपाउनु भयो तर उपस्थित हुनुभयो। जस्तो पछिल्लो अब खुसीको माहौल भएका कारणले पनि मेरो कसैको भावनामा चोट पुर्याउने उद्देश्य त होइन, तर एउटा जनताको सधैँभरि चासो र सार्वजनिक सञ्जालमा पनि धेरै उठ्ने गरेको प्रश्न, एउटा गाडीको चालक बन्नलाई सरकारले एसएलसी पासको योग्यता तोकेको छ तर सभासदहरू धेरै जसो अंगूठा छाप्छन् भनेर भन्छन्। कस्तो थियो त्यहाँ संविधान सभाका सदस्यहरूको उपस्थिति, योग्यता, उनीहरूको सबै कुरालाई हेर्दाखेरि हामी संविधान सभा कतिको योग्य थियो भनेर बुझ्न सक्छौं? अब संविधान सभा योग्य थियो भन्ने कुरा त संविधान आएपछि पक्कै पनि योग्य थियो, तर तपाईले उठाउनु योग्य संविधान सभाका योग्यतावान सभासदहरू कस्ता पक्कै पनि योग्य संविधान सभामा जस्तो अन्तरिम संविधान 2063 ले चाहिँ संविधान सभा प्रत्येक राज्यका प्रत्येक निकायमा समावेशी सिद्धान्तको आधारमा सहभागिताको ग्यारेन्टी गरेको छ। जस्तो महिला सहभागिताको विषयलाई 33% ग्यारेन्टी गरेको छ, त्यसैगरी आदिवासी जनजाति दलितको विषयलाई पनि ग्यारेन्टी गरेको छ र संविधान सभामा उम्मेदवार भएका राजनीतिक दलहरूले समानुपातिक पद्धति अन्तर्गत उम्मेदवार भएका राजनीतिक दलहरूले त्यसमा चाहिँ समावेशिताको सिद्धान्तको आधारमा सभासद पठाउनु पर्ने नियम वैधानिक प्रावधान छ र त्यो प्रावधान अनुसार प्रत्येक राजनीतिक दलहरूले सबै क्षेत्रलाई समेट्ने गरी सभासदहरू पठाएका थिए र त्यो हुँदाखेरि अलिकति जस्तो कुनै क्षेत्र भनौँ न अब महिलाको कुरा गर्दाखेरि राजनीतिमा महिलाको प्रतिशत पुर्याउनु पर्दाखेरि कहीँ केही समस्या भएका हुन्, आदिवासीको पुर्याउँदाखेरि समस्या भएका हुन्, जनजातिको दलितको कोटा पुर्याउँदाखेरि समस्या भएका हुन्, तर पनि राजनीतिक रूपमा उनीहरू जो संविधान सभामा पुगे उनीहरू लामो समयदेखि राजनीति मार्फत समाजसेवा गरिरहेका र जनताको परिवर्तनको लागि लडिरहेका मान्छेहरू नै गएको हुनाले उनीहरूको शैक्षिक योग्यताको विषय उठ्नु स्वाभाविक हो र जनताले सुझाव दिँदाखेरि जुन किसिमको जनमत संकलन भएको थियो त्यो सुझावमा पनि प्रधानमन्त्रीको योग्यता तोकियोस्, सांसदको योग्यता तोकियोस् भनेर भनेका थिए र न्यूनतम तोक्नु पर्थ्यो भनेर जनताले सुझाव दिएका थिए र हामीले धेरै रिपोर्टहरू पनि त्यही अनुसारको बनायौं, हाम्रो टेलिभिजनमा पनि धेरै रिपोर्टहरू त्यही अनुसार बजे। यद्यपि उनीहरू जो सभासद त्यहाँ आइपुगे जसले चाहिँ हस्ताक्षर गर्न सक्दैनन् वा हस्ताक्षर गर्न नसके पनि औंठा छापको प्रयोग गर्छन्, ती सभासदहरू पनि राजनीतिक रूपमा कुनै न कुनै रूपमा समाजसेवा गरेर जनताको परिवर्तनका लागि लडेका व्यक्ति आइपुगेका हुन्, किनभने ती राजनीतिक दलमा आबद्धता समाजसेवा गरेरै वा राजनीति गरेरै जनताको परिवर्तनको लागि लडेरै राजनीतिक दलमा सदस्य भएका हुनाले तिनीहरू आइपुगेका थिए र केही सभासदहरूले अन्तिमसम्म पनि राज्यका प्रमुख निकायका व्यक्तिहरू जस्तो राष्ट्रपति प्रधानमन्त्रीका बारेमा नै जानकारी नभएका भनेर विभिन्न मिडियाहरूमा समाचार पनि आए, हामीले समाचार बनायौं, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्थ्यो। यद्यपि उहाँहरूको भूमिका पनि संविधान जारी गर्ने विषयमा चाहिँ निकै सकारात्मक मैले देखेँ। हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी यहाँसँग सम्पर्क गरिरहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रामचन्द्र अर्याल, जसले लामो समयसम्म संविधान सभाको तथा संसदीय रिपोर्टिङ गरिरहनु भएको थियो र संविधान सभामा भएका हरेक दिनका गतिविधिलाई हाम्रो टेलिभिजन मार्फत जनता समक्ष पुर्याउन ठूलो भूमिका खेल्नु भएको छ र संविधान निर्माणको एउटा प्रत्यक्ष साक्षी पनि हुनुहुन्छ। त्यसकारणले पनि हामीले यति बेला उहाँसँग संविधान सभामा देखिएका उतार चढ़ाव र यसका राम्रा पक्ष, सुधार गर्नुपर्ने पक्ष र आम जनताले यस संविधानलाई
संविधानलाई बुझेको या बुझाइ र बुझ्नुपर्ने कुरा लगायतका विभिन्न संविधान निर्माणका गतिविधि र आजको यो एउटा महत्वपूर्ण दिनको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामीसँग थुप्रै अन्य जानकारी छन्। हामी एउटा विश्राम लिनेछौं र त्यसपछि हामी अन्य विषयवस्तुसँग यहाँलाई जोड्नेछौं।